नेकपा एमालेले विभिन्न नौवटा विभाग गठन गर्ने निर्णय गरेको छ। सोमबार ललितपुरमा बसेको एमाले स्थायी कमिटी बैठकले नौ विभाग गठन गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले पार्टीको संगठन विभागको प्रमुखमा विष्णुप्रसाद पौडेल, संसदीय विभागमा सुभाष चन्द्र नेमुवाङ, आर्थिक विभागमा विष्णु रिमाल, प्रचार विभागमा प्रदीप कुमार गेवाली, पर्यटन प्रवर्धन विभागमा भानुभक्त ढकाललाई जिम्मेवारी दिएको जानकारी दिनुभयो। उहाँका अनुसार स्कूल विभागमा अध्यक्ष केपी शर्मा ओली, विदेश विभागमा राजन भट्टराई, निर्वाचन विभागमा अग्नि खरेल, स्थानीय तह विभाग प्रमुखमा देवेन्द्र पराजुलीलाई जिम्मेवारी दिएको छ। त्यस्तै अन्य विभागहरू पनि पछि गठन गरिने प्रवक्ता गेवालीले बताउनुभयो। उहाँले माधव नेपाल पक्ष फर्केर आएको खण्डमा सो समूहका नेताहरूलाई समेट्नका लागि विभागहरूमा पर्याप्त स्थान सुरक्षित गरिएको बताउनुभयो। बैठकले राष्ट्रिय महाधिवेशन अघि भदौ 27 र 28 गते हुने विधान महाधिवेशनमा प्रस्तुत हुने विभिन्न तीनवटा प्रस्ताव तयार गर्न छुट्टा छुट्टै समिति गठन गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। मुख्यतया तीनवटा दस्तावेजहरू प्रस्तुत हुन्छन्। ती दस्तावेजहरू मध्ये एउटा राजनीतिक प्रतिवेदन, जसको मस्यौदाका लागि अध्यक्ष केपी शर्मा ओली संयोजक रहनु भएको एउटा समिति बनाइएको छ। अर्को संगठनात्मक प्रस्ताव, जसको संयोजन कार्य त्यो समितिको संयोजन महासचिव ईश्वर पोखरेलले गर्नुभएको छ। र अर्को चाहिँ विधान संशोधन सम्बन्धी प्रस्ताव, जसको मस्यौदा समितिको संयोजक संगठन विभाग प्रमुख पार्टीको उपमहासचिव विष्णुप्रसाद पौडेल हुनुहुन्छ। र महाधिवेशनको समग्र व्यवस्थापन पार्टीका नेता स्थायी कमिटीका सदस्य कमरेड रामबहादुर थापाले गर्ने गरी हामीले यो निर्णय गरेका छौँ, जुन हिजो हामीले सार्वजनिक गरिसकेका छौँ। दोस्रो, हिजकै बैठकबाट हामीले आउने असोज 3 गते देशका सबै 6743 छुट्टै वडामा एकै दिन पार्टीको वडा अधिवेशन गर्ने, र असोज 9 गते सबै पालिकाहरूमा 753 पालिकाहरूमा पार्टीको पालिका स्तरका अधिवेशनहरू गर्ने, र यसरी पार्टीलाई तलैदेखि सुदृढ गरेर लैजाने निर्णय हिजो हामीले गरेका थियौँ। त्यसका लागि पार्टी सदस्यता नवीकरण साउन 23 गतेसम्म त्यसका सबै अपडेटहरू तयार गरेर राख्ने भनेर हिजो हामीले निर्णय गरेका थियौँ। आज हामीले पार्टीका केही विभागहरूमा विभागहरू गठन गरेका छौँ। हाम्रो नियमावलीले विभाग 25 सदस्यीय बनाउन मिल्छ, तर हामीले अहिले प्रारम्भमा थोरै सदस्य राखेर अहिले चाहिँ 9 विभागहरू आज हामीले गठन गरेका छौँ। त्यसमा संगठन विभाग छ 14 सदस्यीय, जसको प्रमुख विष्णुप्रसाद पौडेल हुनुहुन्छ। संसदीय विभागमा पनि 14 हुनुहुन्छ, जसको प्रमुख दलका उपनेता सुभाष नेमाङ हुनुहुन्छ। आर्थिक विभाग 2 सदस्यीय बनाइएको छ, जसको सबैको त छैन, आवश्यक पनि नपर्ला। त्यसमा चाहिँ विष्णुप्रसाद रिमाल त्यसको संयोजक हुनुहुन्छ। प्रचार विभाग 15 सदस्यीय छ, त्यसको संयोजक म छु। पर्यटन प्रवर्धन विभाग 15 सदस्यीय बनेको छ, जसमा भानुभक्त ढकाल त्यसको संयोजक हुनुहुन्छ। पार्टी स्कुल विभाग 11 सदस्यीय बनेको छ, जसको प्रमुख पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। विदेश विभाग 14 सदस्यीय बनाइएको छ, जसमा प्रमुख डाक्टर राजन भट्टराई हुनुहुन्छ। निर्वाचन विभाग 6 सदस्यीय बनाइएको छ, जसको प्रमुख अग्नि खरेल हुनुहुन्छ। र स्थानीय तह विभाग देवेन्द्र दाहाल हुनुहुन्छ, त्यो पनि 14 सदस्यीय यो विभाग हामीले बनाएका छौँ। त्यस्तै राजनीतिक विषय तथा अन्य पार्टीको आन्तरिक विषयमा छलफल गर्नका लागि साउन 24 गते केन्द्रीय कमिटी बैठक बोलाएको प्रवक्ता गेवालीले बताउनुभयो। पार्टीभित्र उत्पन्न समस्याको समाधानका निम्ति छलफलहरू पनि जारी नै छन्। परिणाम के हुन्छ यसबारेमा एकदिन त भन्न सकिँदैन। हामीले पार्टीको गतिलाई अगाडि बढाएका छौँ, तर सँगसँगै पार्टीमा एकताबद्ध भएर अगाडि बढ्न चाहने साथीहरूका लागि चाहिँ पर्याप्त त्यो स्पेस पनि सुरक्षित गरिएको अवस्था छ। त्यसले गर्दाखेरि यो विभागलाई पूर्णता नदिनु, मतलब सबै 25 सदस्य नै नबनाउनुको पछाडि यहाँले सङ्केत गर्नुभएको जस्तो भोलि काममा फर्किन चाहने फर्किने साथीहरूको लागि एउटा त्यो ठाउँ सुरक्षित गरेको स्थिति पनि हो। होइन, फर्किएको भन्ने नै छैन। अब हामी काममा चाहिँ अगाडि बढिसक्यौँ,
साथीहरू जहाँबाट जोडिनुहुन्छ त्यहीँबाट हामी सँगसँगै अगाडि बढ्छौँ। त्यही मैले अघि भने नि, अब जस्तो भने नेपालको सन्दर्भमा 2072 सालको संविधान निर्माण चाहिँ एक खालको नेपाली इतिहासको पानी ढल जस्तो हो। त्यसले एकैसाथ दुईवटा कुरा गर्यो, एउटा मुलुकमा राजनीतिक प्रणाली परिवर्तन गर्यो, मुलुकको राज्य संरचना नै बदलियो। निजसम्म हाम्रा पार्टीहरू सङ्घीय ढाँचामा थिएनन् होइन, अब सङ्घीय ढाँचा अनुरूप हाम्रा पार्टीहरूका संगठनात्मक व्यवस्थापन पनि गर्नुपर्ने भयो। दोस्रो, हामीले 9 महाधिवेशनमा के निष्कर्ष निकाल्यौँ भनेदेखि, एक ढङ्गको राजनीतिक क्रान्ति हामीले पुरा गऱ्यौँ। अब आर्थिक रूपान्तरण, समृद्धि, समाजवादको तयारीमा केन्द्रित हुनुपर्ने अबको दायित्व हो भनेका छौँ भने, त्यो काम गर्नका लागि कस्तो खालको पार्टी निर्माण। यसअघि आइतबार बसेको एमाले बैठकले असोज 3 गते देशका सबै ओडामा ओडा अधिवेशन गर्ने, असोज 9 गते सबै पालिकामा अधिवेशन गर्ने निर्णय समेत गरेको थियो।